नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। हत्या र रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध आज पनि प्रदर्शन। प्रधान न्यायाधीशलाई कारबाही गर्न माग। पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन। 2 वर्ष बितिसक्दा पनि निर्मला पन्त हत्या प्रकरणका दोषी फेला परेनन्। प्रहरी भन्छ अनुसन्धान जारी छ। निकुञ्जले घरमा आगो लगाइदिएपछि चितवन कुसुम खोलाका चेपाङ समुदाय अलपत्र। विद्यालयमा ओत लागेर बस्न बाध्य। नओर्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त। नेपालमा कोरोना मुक्त हुनेको संख्या 13,000 नाग्यो। पछिल्लो 24 घण्टामा 109 जना संक्रमित थपिँदा 106 जना निको भए। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको प्रारम्भिक चरणमै विवादमा छलफल नै नगरी मुआब्जा आह्वान गरेपछि स्थानीय आक्रोशित। हामीले चाहिँ अलिकति सहज रूपमा बुझेर जान्थ्यौँ। कोरोनाका कारण रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण सम्पन्न। रथयात्राबारे भने अन्यल कायमै। र विश्वभर कोरोना संक्रमितको संख्या 1,60,00,000 नजिक। 6,43,000 भन्दा बढीको मृत्यु, 97 लाख भन्दा बढी निको भए। गौतम, सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने गरी सर्वोच्च अदालतले फैसला गरेर उनलाई रिहा गरिसकेपछि यति बेला त्यसको चौतर्फी विरोध हुँदै आएको छ। आफ्नै श्रीमतीको हत्या गरेको प्रमाणित भइसकेपछि उनलाई सर्वस्वसहित आजीवन कारावासको सजाय सुनाइएको थियो, जन्मकैद सुनाइएको थियो। यद्यपि सर्वोच्च अदालतले 8.5 वर्ष मात्रै कैद हुने फैसला गरेपछि उनी छुटेका छन् र अहिले हत्यारालाई सर्वोच्च अदालतले छोडेको कारणले जो यो फैसलामा संलग्न प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै रञ्जन कोइराला रिहा भएदेखि नै आन्दोलन भइरहेको छ। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ प्रधान न्यायाधीशलाई कारबाहीको माग सम्बन्धी प्रसङ्गबाटै। श्रीमतीको हत्या गरेर जेल बसेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध साझा पार्टीले तराजु सहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोध तथा न्यायपालिकाको समग्र सुधारका पक्षमा साझा पार्टीले आज ललितपुरको बखुन्डोलबाट माइतीघर मण्डलासम्म साझा तराजु यात्रा आयोजना गरेको हो। सो क्रममा साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने व्यक्तिलाई कारबाही गर्नुपर्ने माग गरे। त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई कारबाहीको माग गर्छौँ। अब हामीले कसरी विचार गर्नु पर्यो भने मूल सफा छ कि छैन भनेर सोच्नु पर्यो। महाअभियोग लगाउन योग्य न्यायाधीश प्रधान न्यायाधीशहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाअभियोग नलगाएसम्म हामी यसै गरी जतिपल्ट च्याउँ पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन। सर्वोच्चको त्रुटिपूर्ण निर्णय रद्द गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले देशमा देखिएको व्यथिति र विसङ्गति अन्त्य गर्नुपर्ने आवाज उठाएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले तात्कालीन पुनरावेदन अदालतको जन्मकैदको सजाय सुनाएको कोइरालालाई 8.5 वर्ष मात्रै कैद हुने फैसला गरेको थियो। सर्वोच्चको फैसला अनुसार कोइराला बिहिबार छुटेका थिए। सर्वोच्चको उक्त निर्णयको नागरिक स्तरबाटै विरोध भइरहेको छ। यसैबीच सर्वस्व सहित जन्मकैदको सजाय भोगिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको कैद घटाउने गरी सर्वोच्च अदालतको फैसलामा महान्यायाधिवक्ताको कार्यालयले दर्ता गरेको पुनरावलोकनमा सुनवाईका लागि आइतबारका लागि पेशी तोकिएको छ।
सशस्त्र प्रहरीका पूर्व डिआइजी कोइरालाले पत्नी गीता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएको देखिएपछि काठमाडौँ जिल्ला अदालत र ललितपुर पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। जिल्ला र पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका कोइरालालाई सर्वोच्च अदालतले 11 वर्ष सजाय घटाउने फैसला गरेपछि महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन निवेदन दर्ता गरेको हो। पूरक निवेदनमा सुनवाई हुने भएपछि उक्त मुद्दा पुनः विचाराधीन बनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले गरेको फैसला उपर परेको पुनरावलोकन निवेदन अब 3 जना न्यायाधीशबाट सुनवाई हुनेछ। पुनरावलोकनको अनुमति पाएमा यो मुद्दा सर्वोच्च अदालतको 3 वा सोभन्दा बढी न्यायाधीशको इजलासबाट सुनवाई हुनेछ। संवैधानिक व्यवस्था अनुसार पुनरावलोकनको व्यवस्था भएकाले यसबाट अन्तिम टुङ्गो नलाग्दासम्म यो मुद्दा विचाराधीन बनेको छ। नेपालमा थप 109 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमित हुनेको संख्या 18,483 पुगेको छ। हालसम्म 13,053 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा थप 106 जना कोरोना भाइरस मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा PCR विधि मार्फत 4,075 वटा परीक्षण भएको छ। यससँगै हालसम्म 3,39,157 वटा PCR परीक्षण भएको छ। अहिले संक्रमण पुष्टि भएका 5,385 जना व्यक्ति देशका विभिन्न आइसोलेसनमा उपचार गराइरहेका छन्। केही संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। अहिले देशभरका क्वारेन्टिनमा 18,183 जना बसिरहेका छन्। क्वारेन्टिनमा बस्नेहरू अधिकांश भारतबाट फर्किएका छन्। अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट 45 जनाको मृत्यु भएको छ। नेपालमा लक्षण सहितका कोरोना भाइरस संक्रमित भेटिने क्रम बढेको छ। विगतमा लक्षण बिनाका संक्रमितको संख्या धेरै भए पनि केही दिन यता लक्षण सहितका संक्रमित भेटिने क्रम बढेको हो। पहिले 98% संक्रमितमा लक्षण नभएको पाइए पनि नयाँ संक्रमितमा लक्षण देखिन थालेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। पछिल्ला दिनमा संक्रमितमा रुघाखोकी, श्वास प्रश्वासमा समस्या, थकाइ लाग्ने, जिउ थाक्ने, स्वाद र गन्ध थाहा नपाउने जस्ता समस्या देखिन थालेको महाशाखाले जनाएको हो। हालै काठमाडौँ उपत्यकामा देखिएका 16 संक्रमित मध्ये 9 जनामा लक्षण देखिएको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका बिरामी मध्ये 1/3 लक्षण सहितका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएका बिरामी पनि लक्षण सहितका भेटिएका छन्। अस्पतालमा 15 जना संक्रमित भर्ना भएकामा 3 जनामा लक्षण देखिएको छ। लक्षण देखिएका संक्रमित भेटिन थालेपछि स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै संक्रमणको जोखिम बढेकाले स्वास्थ्यको मापदण्ड अपनाउन पनि चिकित्सकहरूले सुझाव दिएका छन्। पर्सामा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित 5 देखि 52 वर्षका रहेका छन्। 1 जना संक्रमित रौतहटका पनि छन्। संक्रमित सबैको अघिल्लो दिन साउन 8 गते स्वाब सङ्कलन गरिएको थियो। संक्रमित मध्ये अधिकांश कुनै पनि यात्रा नगरेका व्यक्ति रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। हाल नारायणी अस्पताल अन्तर्गत गण्डक कोरोना विशेष अस्पतालमा उपचाररत संक्रमित मध्ये धेरै लक्षण सहितका छन्। तीमध्ये 4 जनाको अवस्था गम्भीर छ। केही दिनको बीचमा पर्सामा 3 संक्रमितको मृत्यु भइसकेको छ। 63 जना कोरोना विशेष अस्पतालको आइसोलेसनमा छन्। कतै नगएका स्वास्थ्यकर्मी, कर्मचारी र सर्वसाधारणमा पनि संक्रमण देखिएपछि नियन्त्रण प्रयासका लागि आजदेखि अनिश्चितकालीन निषेधाज्ञा लगाइएको प्रशासनले जनाएको छ। यो विषयमा थप जानकारी दिन वीरगञ्जबाट हाम्रा संवाददाता राजन रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, संक्रमित थपिने क्रम हरेक दिन बढिरहेको छ। अस्पतालमा रहेका संक्रमितहरूमा पनि लक्षण देखियो भनिएको छ। यही कारणले वीरगञ्जमा निषेधाज्ञा जारी गरिएको छ। अहिले के छ वीरगञ्जको अवस्था? सतर्कता कतिको अपनाइएको छ? सुभाष, अहिलेसम्म पर्सा जिल्लामा करिब 84 जना संक्रमित भेटिसकेका छन्, जसमध्ये गण्डक कोभिड अस्पतालमा 56 जना उपचार गराइरहेका छन् भने
विभिन्न स्थानबाट हालसम्म चाहिँ 28 जना आज ल्याउन बाँकी रहेका छन्। अहिलेसम्म उहाँहरूलाई सङ्क्रमण देखिसकेपछि अहिलेसम्म अस्पतालमा ल्याउन सकिएको छैन र हालसम्म मृत्यु भएको सङ्ख्या चाहिँ करिब चारवटा पुगेको छ, जसमध्ये 2 जना महिला र 2 जना पुरुष रहेका छन्। त्यसै गरी 150 बेडको आइसोलेसन आज भर्खरै केही बेर पहिला जिल्ला प्रशासन कार्यालयमा बैठक बसी 150 बेडको आइसोलेसन वार्ड सुचारू गर्ने भनेर यहाँका जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको छ र अहिले वीरगञ्जको अवस्था बिहान 5 बजेदेखि लगाइएको निषेधाज्ञा जारी भइसकेपछि यहाँका स्थानीय बजार, कल कारखाना, स्कुल कलेज सम्पूर्ण रूपमा थप रहेका छन् भने महानगरपालिका भित्र चाहिँ त्यति चहल पहल देखिएन, पसलहरू पनि बन्द रहेका छन्। अहिले पनि हामी वीरगञ्जको घण्टाघरमा उभिरहेका छौँ र अहिलेको समयमा निकै नै चहल पहल बढेको भए तापनि आज चाहिँ पूर्ण रूपले सुनसान र फाटेफुट्टे हामी हेर्दैछौँ। मान्छेहरू चलिरहेको, गाडीहरू बुढिरहेका अवस्था छ। राजन, जस्तो कि पछिल्लो 24 घण्टामा कतिजनाको चाहिँ स्वाब परीक्षण गरिएको थियो, त्यसमध्ये पनि पछिल्लो 24 घण्टामा 9 जनाको चाहिँ कोरोना भाइरस पुष्टि भएको छ। त्यसमध्ये पनि 4 जनाको अवस्था गम्भीर भनिएको छ। ती 4 जनाको यति बेलाको अवस्था कस्तो छ? हामीले भर्खरै केही बेर पहिला डाक्टर उदय नारायण सिंहसँग जानकारी लिएका थिए र उहाँले बताए अनुसार 4 जना मध्ये 2 जनालाई श्वास प्रश्वासको एकदमै गम्भीर समस्या देखिसकेपछि हाल उनीहरूलाई चाहिँ आइसियुमा राखिएको छ भने 2 जना अहिले चाहिँ अवस्था ठिक छ। तर 2 जनाको अवस्था भने एकदमै नाजुक रहेको जानकारी उहाँले दिएका थिए। राजन, अब समुदाय स्तरमा नै कोरोना फैलियो भन्ने पुष्टि भइसक्यो। यसको अर्थ समुदायमा कतिजनामा सङ्क्रमण फैलियो भन्ने थाहा पाउने एउटै मात्रै उपाय भनेको धेरैभन्दा धेरै पिसिआर परीक्षण हो। पर्सामा अहिले पिसिआर परीक्षणको तयारी कसरी गरिएको छ, यसलाई कसरी अगाडि बढाइएको छ, सङ्क्रमित पत्ता लगाउने तरिकालाई प्रभावकारी रूपमा बढाउन के कस्ता निर्णय भएका छन्, जानकारी गराइदिनुहोस् न। एकाएक पर्सा जिल्लामा सङ्क्रमण र सङ्क्रमितको सङ्ख्या बढेसँगै यहाँ स्थानीय स्तरमा एकदमै चर्को आलोचना चाहिँ सरकारप्रति बढेको थियो। खास गरेर विशेष गरेर महानगरपालिकाले केही महिना पहिला एक घर एक पिसिआर गर्ने नीति अनुसार विभिन्न व्यक्तित्वहरूसँग, कल कारखाना, उद्योगपतिहरूसँग चाहिँ चन्दा सङ्कलन गरेर पिसिआर मसिन र करिब 40,000 भिटिएम चाहिँ स्वाब कलेक्सनको लागि सम्पूर्ण तयारीहरू पुरा गरिसकेको थियो। तर महानगरपालिकाले अहिलेको समयमा चाहिँ केन्द्रलाई दोष देखाउँदै र प्रदेशलाई दोष देखाउँदै यो ट्रेसिङहरू एक घर एक पिसिआर चाहिँ सुचारू गर्न सकिएको थिएन। त्यसको चाहिँ आज पनि धेरै निकै नै विरोध भइसकेपछि आज चाहिँ विजय कुमार सरावगीले औपचारिक रूपमा चाहिँ फेसबुक स्टाटस मार्फत जानकारी दिएका छन्। भोलि वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9बाट चाहिँ उहाँहरूले यो टेस्टिङ गर्ने चाहिँ कार्य शुभारम्भ गर्ने भनेर। तर गौतम यहाँनिर ध्यान के दिएको छ भन्दाखेरि एकतिर महानगरपालिकाको ताल आफ्नै बगेको छ भने एकतिर जिल्ला प्रशासन कार्यालयको काम कारवाही आफ्नैतिर बढेको छ। महानगरपालिकाका मेयर विजय कुमार सरावगीले भोलि एक घर एक पिसिआर को नीति सार्वजनिक गरे लगत्तै जिल्ला प्रशासन कार्यालयबाट पनि निर्णय आएको के छ भन्दाखेरि वीरगञ्जको करिब 5वटा स्थानबाट जिल्ला प्रशासन कार्यालयको निर्देशन र रेखदेखमा समुदाय स्तरमै कोरोना टेस्टिङ चाहिँ गर्ने काम सुरु गरिएको छ र यहाँका जुन स्थानीय बुद्धिजीवी रहेका छन् उहाँहरूमा महानगरपालिका र जिल्ला प्रशासन कार्यालय बीचको समन्वय कहीँ न कहीँ एकदमै फितलो र अलग अलग धार देखिएको कारणले एकदमै चिन्तित छन्। किनभने महानगरपालिका र जिल्ला प्रशासन कार्यालयको समन्वय यतिखेर वीरगञ्जमा सबभन्दा बढी महसुस गरिएको छ। तर यो समन्वय चाहिँ अहिले जमिनी स्तरमा र देखिएको चाहिँ छैन। धन्यवाद राजन, जानकारीका लागि। संवाददाता राजन रौनियार हुनुहुन्थ्यो। हामीलाई पर्साको वीरगञ्जबाट त्यहाँ कोरोना संक्रमण रोकथामका लागि भइरहेका प्रयासका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा यति बेला स्थानीय सरकार अथवा सरकारी निकायहरू बीचको सहकार्य हो, समन्वय हो। तर वीरगञ्जमा महानगरपालिका र प्रशासन बीच नै समन्वयको कमी देखिएको हाम्रा संवाददाताले बताउँदै थिए। पक्कै पनि गौतम, र यसमा चाहिँ स्थानीय प्रशासन होस् या सङ्घीय सरकार होस् सबैले ध्यान पुर्याउने आवश्यक देखिन्छ। किनभने यसले भयावह रूप लियो भने भोलि त्यो क्षेत्रमा मात्रै नभइकन पुरै नेपालमा चाहिँ यो
सङ्क्रमितको सङ्ख्या चाहिँ धेरै हुने सम्भावना देखिएको छ। अब बाँकी खबर। सुनसरीकै इनरुवा नगरपालिका 3 का एक व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि इनरुवाका 41 जनाको PCR परीक्षण गरिएको छ। इनरुवा 3 का कोरोना पोजिटिभ देखिएका पुरुषले इनरुवाको मुख्य बजारमा रहेको न्यू दुर्गा फेन्सी स्टोरमा किनमेल गरेकाले त्यहाँका 12 जना सहित 41 जनाको PCR परीक्षण गरिएको हो। PCR रिपोर्ट नआएसम्मका लागि इनरुवा बजार क्षेत्र बन्द गरिएको छ। कोरोना पोजिटिभ देखा परेका व्यक्तिले इनरुवा बजारमा किनमेल गरेको हुनाले इनरुवा बजार बन्द गरी परीक्षण तीव्र रूपमा अगाडि बढाइएको छ। विराटनगरमा अस्पतालले उपचार अस्वीकार गर्दा एम्बुलेन्स भित्रै मृत्यु भएका एक युवाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। उदयपुरबाट उपचारका लागि विराटनगर लगिए पनि अस्पतालले भर्ना लिन नमान्दा एम्बुलेन्स भित्रै मृत्यु भएका कटारी नगरपालिका 5 का 23 वर्षीय पदम राईमा कोरोना संक्रमण नदेखिएको हो। उनको शुक्रबार दिउँसो कोशी अञ्चल अस्पताल परिसरमा मृत्यु भएको थियो। राईलाई श्वास फेर्न समस्या भएपछि कोशी अञ्चल अस्पताल पुर्याइएको थियो। अस्पतालले भने बिरामीको अवस्था गम्भीर देखिएकाले धरान रेफर गरिएको र सोही अवस्थामा मृत्यु भएको दाबी गरेको छ। त्यस्तै विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा उपचाररत अवस्थामा मृत्यु भएकी महिलाको कोरोना परीक्षण रिपोर्ट पनि नेगेटिभ आएको छ। सुनसरीको इनरुवा नगरपालिका 3 की 40 वर्षीय जङ्गली देवी सदाको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी सहितले आगो लगाएपछि उनीहरूको बेचल्ली भएको छ। वर्षायामको समयमा सरकारी निकायका कर्मचारीहरूबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले स्थानीय विद्यालयमा ओत लागेर बस्न बाध्य भएका छन्। कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्। तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदाय बस्दै आएका 2वटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गङ्गामाया चेपाङले हात्ती सहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताइन्। उनको परिवार अहिले स्थानीय विद्यालयमा ओत लागेर बसिरहेको छ। उनीहरू नै आगो लगाउनु भयो। अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो, अनि आगो चलाउनु भयो, घर चलाउनु भयो। सरेर हामी यतातिर बस्यौँ। त्यहाँदेखि के गरेर सुत्ने हो हामी भने, त्यहाँदेखि त नओर्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त नि भनेर जानुहोस् तपाईँहरू, ऊ त्यहाँ स्कुल रहेछ त्यहाँ गएर सुत्नुहोस् भन्नुभयो। निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउने स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउँछन्। त्यो घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगो जलाइदियो। स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताइन्। बर्खाको समयमा बच्चालाई लिएर कहाँ जाने र के दिएर पाल्ने भन्दा निकुञ्जका कर्मचारीहरूले डर देखाएको उनको भनाइ छ। बर्खाको मासमा हामी यो बालबालिका पनि छ, बालबालिकाको माया लाग्छ धेरै, छोराछुरा के दिएर पाल्ने भनेर अलिअलि मानामुसी मकै रोपेको थियो, मकै पनि आएर फारफोर गरिदियो। त्यसै कारणले हामीलाई कति माया थियो, तर हामीलाई डर देखाउनु भयो। त्यही मेरो मनमा धेरै उयो भएछ। स्थानीय लालीमाया चेपाङले सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको दुखेसो पोख्दै बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, हामी कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै प्रश्न समेत गरिन्। यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग अनि यो ठाउँ बस्नु पाउने त भने त हुन्थ्यो नि त। अनि एकछिन आएर यावत अनि बर्खा मासमा हामीलाई लग्छ हामी कहाँ जाने, यो बर्खा समय हामी कहाँ जाने, यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने। स्थानीयहरू बेचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काउने गरी गरेको घटनाको निन्दा गर्दै माडी नगरपालिकाले पनि दोषीलाई कारबाही हुनुपर्ने बताएको छ। जुन यो काम भयो यो निन्दनीय काम भयो र यो काम गर्ने मान्छेले कारबाही हुनुपर्छ भनेर हामीले त्यसको बारेमा कुरो उठाइरहेका छौँ। नगरले तत्काल पीडित चेपाङ समुदायलाई नगरपालिकाको वडा नम्बर 9 राई गाउँमा व्यवस्थापन गर्न लागेको छ।
राष्ट्रिय निकुञ्ज ऐन संशोधनको आवश्यकता रहेको उल्लेख गर्दै नगरपालिकाले टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्तलाई कारबाहीको माग गरेको छ। निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दाबी छ। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण सोमबारदेखि अवरुद्ध पृथ्वी राजमार्गमा सवारी साधन गुड्न थालेका छन्। सोमबार आएको बाढी पहिरोले धादिङ र चितवन जिल्लाको सिमानामा पर्ने मौवा खोलाको पुल बगाउँदा ठप्प भएको आवागमन सुचारू भएको हो। 4 दिनदेखि बन्द रहेको पृथ्वी राजमार्ग अन्तर्गतको 9 मुगलिन सडक खण्डमा शुक्रबार दिउँसोदेखि साना गाडी चल्न सुरु गरेका छन्। आज बिहानबाट भने ठुला गाडी पनि चल्न थालेका छन्। बाढीले भत्काएको भागमा डिभिजन सडक कार्यालयले नेपाली सेनाको सहयोगमा ग्याबिन जाली भरेपछि सडक सुचारू भएको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउन रेल विभागले सुरु गरेको प्रारम्भिक प्रक्रिया विवादमा परेको छ। रेलमार्ग सञ्चालनका लागि प्रभावित क्षेत्रका स्थानीयसँग छलफल नै नगरी मुआब्जाका लागि सूचना जारी गरेसँगै विभाग विवादमा तानिएको हो। रेल विभागले मेची महाकाली विद्युतीय रेलमार्ग बनाउन सुरु गरेको प्रारम्भिक प्रक्रिया विवादमा परेको हो। विभागले विद्युतीय रेलमार्ग सञ्चालनका लागि लकडाउनका बीच जग्गा अधिग्रहण सम्बन्धी सूचना जारी गरेर प्रभावित क्षेत्रका बासिन्दामाथि अन्याय गर्न खोजेको प्रभावित क्षेत्रका स्थानीयको भनाइ छ। पहिलो चरणमा झापाको काकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर विद्युतीय रेलमार्ग बनाउने योजना सहित रेल विभागले मुआब्जाका लागि प्रभावित क्षेत्रका बासिन्दालाई आह्वान गर्दै जेठ 24 गते 35 दिने सूचना जारी गरेको थियो। सर्वेक्षण भइसकेपछि रेलवे विभागले सम्बन्धित जग्गा धनीहरूलाई चाहिँ यहाँबाट तपाईहरुको रेलवे परियोजना आउँदैछ, अब भोलि यसले विकास ल्याउँछ, तपाईहरुलाई पनि समस्या होला, तपाईहरुलाई पनि क्षतिपूर्ति मुआब्जा दिन्छौँ भन्नुभएको भए हामीले चाहिँ अलिकति सहज रूपमा बुझेर जान्थ्यौँ। रेल विभागले जारी गरेको सूचनामा रेल प्रभावित क्षेत्रका कित्ता नम्बरहरू स्पष्ट खुलेका छैनन्। सार्वजनिक गरिएका कित्ता र हाल भोग चलनमा रहेको कित्ता नम्बर र क्षेत्रफल मेल खाएका छैनन्, तर विभागले सबै जग्गा रोक्का गरिसकेको छ। हाम्रो जानकारी बिना नि तपाईको उ गरेको थियो। हामीलाई जानकारी भएको थियो भनेदेखि चाहिँ हामीले 2 वर्ष अगाडि हामीले यो हस्पिटल चाहिँ यत्रो करोडौं रुपियाँ लगानी गरेर चाहिँ अब तपाईको सञ्चालन गरेको हो। अब त्यो हामी गर्ने नि थियौँ भने रेलको भाग पर्यो भन्दाखेरि त्यो केही पनि छैन। पहिले हामीलाई आएर नापेर यस्तो पर्यो यो पर्यो यति पर्यो भन्नुको सट्टामा 81 हामीलाई यो सूचना निकाल्दिएपछि चाहिँ हामी एकदमै के भन्छौँ अब कुहिरो काग भएका छौँ। मुआब्जाको विषय विवादित भइरहेका बेला विभागले एक कदम अगाडि बढेर काकडभिट्टादेखि इनरुवासम्म रेलमार्गको ठेक्का लगाउन बोलपत्र आह्वान गरेपछि यो विषय झन विवादमा परेको छ। प्रक्रिया मिचेर बोलपत्र आह्वान गरेको भन्दै अर्थ मन्त्रालयले रेल विभागका महानिर्देशक बलराम मिश्रलाई मौखिक स्पष्टीकरण सोधिसकेको छ। रेलमार्ग सर्वे हुँदा स्थानीयसँग छलफल गरेको भए प्रभावित क्षेत्रमा कुनै संरचना बन्ने थिएनन्, तर अहिले तिनै संरचना भत्काएर मुआब्जा दिनुपर्ने अवस्थामा सरकारको व्ययभार निकै बढ्ने देखिन्छ। 7-8 वर्षपछि यहाँ केही संरचना थिएन, अहिले धेरै पक्की संरचनाहरू बनिसके। अब राज्यले अब यहाँ म ड्रिल कुदाउँछु भन्दाखेरि के भयो भने राज्यलाई पनि व्ययभार बढी पर्छ र जनताहरू जसले चाहिँ आफ्नो सबै कमाइका सबै चिज यहाँ लगाइसके उनीहरूको पनि अब उठीभास हुने बेला छ। जग्गा अधिग्रहणको कानुनी प्रक्रिया पूरा गरेपछि मात्रै ठेक्का लगाउन पाइने कानुनी प्रावधान छ। निर्माण स्थलबाट हटाउनु पर्ने रुख बिरुवा लगायतका भौतिक संरचना अझै जस्ताको तस्तै छन्। यस्तो अवस्थामा विद्युतीय रेलमार्ग निर्माणको काम अन्योलमा गुज्रिने निश्चित छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
गौतम, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 2 वर्ष पुरा भएको छ। तर पनि सो हत्या प्रकरणमा संलग्न जुन छन्, दोषी छन्, अझै पनि फेला पर्न सकेका छैनन्। पक्कै पनि यसबीचमा थुप्रै छानबिन समितिहरू बने, थुप्रै प्रतिवेदन पनि सरकारलाई बुझाइयो। यद्यपि प्रतिवेदन अनुसारको काम कारबाही अगाडि बढ्न सकेन र 2 वर्ष बितिसक्दा पनि प्रहरीको एउटै जवाब छ, छानबिन जारी छ। अब यसै सम्बन्धी थप खबर। कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 2 वर्ष पुरा भएको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। हत्याको 2 वर्षमा अनुसन्धानका लागि थुप्रै अनुसन्धान टोली परिवर्तन भए, तर प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन नसक्दा पीडित परिवारलाई भने न्याय पाउने आश मरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बनेको निर्मला प्रकरणमा 2 वर्षको अवधिमा प्रहरीले उपलब्धि हात पार्न सकेको छैन। प्रहरीले अहिलेसम्म घटनाको कुनै निचोडमा नपुगेको तर अनुसन्धान भइरहेको जनाएको छ। निर्मलालाई न्याय माग्दै भएको आन्दोलनमा भीमदत्त नगरपालिका 18 सालघारीका सनी खुनाको मृत्यु समेत भएको थियो। घटनाको अनुसन्धानका लागि गृह मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार सङ्गठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धीरू बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदन तयार पारिएको थियो। यद्यपि ती प्रतिवेदन कार्यान्वयनमा आउन सकेका छैनन्। अनुसन्धानमा खटिएका 6 अधिकृत फेरिए पनि घटनामा संलग्नको पहिचान अझै हुन सकेको छैन। कोरोना भाइरसका कारण 2 पटकसम्म साइत निकालेर स्थगित भएको रातो मच्छिन्द्रनाथको रथारोहण आज पुल्चोकमा विधिवत रूपमा सम्पन्न भएको छ। तर रथ यात्रा गर्ने या नगर्ने भन्ने विषय भने अझै टुङ्गिएको छैन। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण ललितपुरको पुल्चोकमा सम्पन्न भएको छ। शनिबार दिउँसो 12:15 को शुभ साइतमा पुल्चोकमा बनाइएको रथमा मच्छिन्द्रनाथलाई विराजमान गराइएको थियो। वैशाख कृष्ण पक्षको प्रतिपदाबाट सुरु हुने जात्रा लिच्छवी कालदेखि नै निरन्तर चल्दै आएको छ। विगतका वर्षहरूमा रथारोहणको 4 दिनमा रातो मच्छिन्द्रनाथको रथ तानेर गाभाल लाने परम्परा रहेको थियो। तर यस वर्ष कोरोना भाइरसको महामारीका कारण रथारोहण भइसकेको भए पनि रथ यात्रा गर्ने भन्ने विषयमा टुङ्गो अझै लागेको छैन। यसअघि हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन रक्तावलोकितेश्वरलाई रथमा विराजमान गराउने चलन थियो। यस वर्ष कोभिड-19 का कारण 2 पटकसम्म स्थगित भएको रथारोहण शनिबार गरिएको हो। यो उपत्यकाको निकै पुरानो र सम्भवतः देशकै सबैभन्दा लामो जात्रा मानिन्छ। किम्वदन्ती अनुसार भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका राजा बन्धुदत्त वज्राचार्य र ललितपुरका कृषक ललित रथ चक्र मिलेर मच्छिन्द्रनाथलाई भारतको कामारुकामाक्षबाट नेपाल ल्याएका थिए। विभिन्न धर्ममा मच्छिन्द्रनाथलाई फरक ढङ्गले व्याख्या गरेको पाइन्छ। हिन्दूहरूले भर्खरै उदाउन लागेको सूर्य नारायणको रूपमा लिन्छन् भने बौद्ध परम्परामा अभिताप बुद्धका रूपमा लिइन्छ। पुल्चोकबाट रथ तानेर सुरु गरिने जात्रा गाभाहाल, सुन्धारा, लगनखेल हुँदै जाउलाखेल ल्याएर राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत रूपमा सम्पन्न गर्ने चलन छ। भोटो देखाउने परम्परा विभिन्न किम्वदन्ती तथा लोकगाथाहरूमा रहेका छन्। त्यसैले यसलाई भोटो जात्रा पनि भन्ने गरिन्छ। जात्रालाई सुरुमा नेवारी समुदायको जात्राको रूपमा हेरिँदै आए पनि अहिले उत्सवका रूपमा अन्य जात जाति तथा सम्प्रदायका मानिसले पनि मान्न थालेका छन्। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभरि घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ।
नाग पञ्चमीलाई धार्मिक रूपमा निकै महत्त्वपूर्ण दिनका रूपमा पुज्ने गरिन्छ। यस दिन नाग अष्टकुल अर्थात् अनन्त, वासुकी, तक्षक, कुलिर, कर्कट र शङ्ख नागहरूको पूजाआजा गरिन्छ। घरको मुख्य द्वारमा नाग देवताको चित्र टाँसिन्छ। आजको दिन नागको मूर्ति चित्रमा दूध, दही, अक्षता, फूलमाला, दुबो राखी पूजा गर्ने चलन रहेको छ। नागको चित्र टाँस्नाले घरमा चट्याङ नपर्ने तथा आगो सर्पको भय नहुने धार्मिक मान्यता रहेको छ। वर्षा गराउने देवताको रूपमा पुजिने नागराजको पूजाआजा गरी नाग पञ्चमी मनाउने गरिन्छ। कृषकका लागि आवश्यक पानीको जोहो गरी दिएको खुसियालीमा रोपाई सकिए लगत्तै नागलाई सम्झी नागको वासस्थान मानिने पोखरी, खोला नाला, ढुङ्गे धारा, इनार आदि स्थानमा गई नागलाई पुज्ने गरिन्छ। नागको पूजा गर्नाले लक्ष्मीको वास हुने, शत्रु नाश हुने तथा विभिन्न प्रकारको दुःख कष्ट भय टाढिँदै जाने जनविश्वास छ। नाग पञ्चमीका दिन देशभरका नाग मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यस दिन नागलाई मनपर्ने वस्तु दूध राखी बिहानै चोखो निधो गरी घर घरमा नागको चित्र अङ्कित तस्बिर टाँस्ने गरिन्छ। राजधानी भित्रको नक्सालको नाग पोखरी, चौबारको टौदह, धापाखेलको नागदह, भक्तपुरको सिद्ध पोखरी, चाँगु नारायणको किलेश्वर दह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्दछ। नेवारी भाषामा ना भनेको पानी र ग भनेको वासस्थान भन्ने बुझिन्छ। नेवार समुदायले मनाउने विभिन्न जात्रा पर्वहरू पनि नागसँग सम्बन्धित रहेका छन्। बिसका जात्रा, रातो मच्छिन्द्रनाथ, पनौतीको जात्रा आदि नागसँग सम्बन्धित जात्राहरू हुन्। नाग पञ्चमीलाई वर्षा ऋतुको अन्तिम दिनका रूपमा लिइने कारणले यही दिनदेखि जाडो महिना पनि सुरु हुने विश्वास रहिआएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्कोलको रिपोर्ट। राजतन्त्र अन्त्य, जनआन्दोलनको सफलता र गणतन्त्र तथा उपलब्धि प्राप्तिका लागि शहादत गर्नेहरूको सम्झनामा निर्माण गरिएको गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनुपर्ने आवाज फेरि उठेको छ। नारायण हिटीमा गणतन्त्र स्मारक र सङ्ग्रहालय बनाउनुभन्दा त्यहाँ राजाहरूको पुरानो जग देखिने गरी विकास गर्नुपर्ने धारणा आएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायण हिटीबाट गणतन्त्र स्मारक र गणतन्त्र सङ्ग्रहालय हटाउनुपर्ने माग गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले शहीद स्मारक नारायण हिटीबाट हटाएर त्यसलाई अन्यत्रै सार्नुपर्ने बताए। त्यहाँ राखिएको त्यो गणतन्त्र स्मारक त्यहाँ राख्नु उपयुक्त छैन। त्यसको निम्ति छुट्टै सङ्ग्रहालय बनाउनुपर्छ, गणतन्त्र सङ्ग्रहालय। यसमा जनताको आन्दोलन र सामाजिक आन्दोलनदेखि सबै कुराहरू राख्दै गणतन्त्रको एउटा बेग्लै किसिमको सङ्ग्रहालय यो गणतन्त्र आइसकेपछिको नेपालले बनाओस्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नारायण हिटीमा गणतन्त्र स्मारक र सङ्ग्रहालय बनाउनु भन्दा त्यहाँ राजाहरूको पुरानो जग देखिने गरी विकास गर्नुपर्ने धारणा राखे। नारायण हिटीलाई राजा महाराजाको पुरानो इतिहासको सम्पूर्ण झलक देखिने गरी सङ्ग्रहालय बनाउनु पर्ने उनको सुझाव छ। राजा महाराजाको पुरानो इतिहासको सम्पूर्ण झलक देखिने गरी नारायण हिटीलाई त्यो रङले बनाइयोस्। त्यहाँ अरू कुनै चिजहरू त्यहाँ बनाएर भवन दिएर अरू आदमी राखेर के गरेर त्यस्ता कुनै पनि कामहरू त्यसलाई सामुर्याएर यताउता गर्ने कुनै पनि आफ्ना काम नहोस्। यता नारायण हिटी दरबार सङ्ग्रहालय भने स्मारकको निर्माण सम्पन्न गरी सर्वसाधारणका लागि खुला गर्ने समय कुरिरहेको छ। लकडाउन नभएको भए अहिलेसम्म सर्वसाधारणका लागि सङ्ग्रहालयहरू खुला भइसकेका हुने थिए। यो पार्क चाहिँ सर्वसाधारणको लागि हामीले नेपाल सरकारले खुला गर्ने भन्ने निर्णय हुनासाथ हामी चाहिँ यसलाई खुला गर्छौँ। सुरुमा यसलाई हामी निःशुल्क यो पार्कमा हामीले सर्वसाधारणलाई प्रवेश दिन्छौँ। शहरी विभागले स्मारक निर्माण सम्पन्न गरी गत माघ 3 गते नै नारायण हिटी दरबार सङ्ग्रहालयलाई हस्तान्तरण गरिसकेको छ। युनिसेफले नेपाल लगायत दक्षिण एसियाली मुलुकका 40 लाख बालबालिकालाई तत्काल सहयोग आवश्यक रहेको जनाएको छ। दक्षिण एसियाको लागि युनिसेफका क्षेत्रीय निर्देशक जिन गफले भारी वर्षा, बाढी र लगातारको पहिरोले प्रभावित क्षेत्रका बालबालिका तथा उनीहरूका परिवारलाई ठूलो सङ्कटमा पारेको जनाएका हुन्। उनले बाढी प्रभावित नेपाल लगायत मुलुकलाई सहयोगको आह्वान समेत गरेका छन्। नेपालमा असार 25 यताको भारी मनसुनी वर्षापछि आएको बाढी पहिरोले 20 जिल्लाका 10,000 मानिस प्रभावित भएको युनिसेफले जनाएको छ। युनिसेफका अनुसार प्रभावित मध्ये आधा जसो बालबालिका रहेको र 7,500 जना विस्थापित भएका छन्।
त्यसैगरी बङ्गलादेश, भारत र भुटान लगायतका मुलुकमा बाढी र पहिरोबाट 10औं लाख बालबालिकाका साथै उनीहरूका परिवार प्रभावित भएका छन्। कोरोना संक्रमण फैलिएकै स्थानमा बाढी पहिरो गएकाले जटिलता थपिएको युनिसेफको भनाइ छ। कमला सिंचाई व्यवस्थापन कार्यालय पोर्ताहा धनुषा अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका स्थित कटनियामा लाइनिङ प्यानल मर्मत गरिएको 3 साता नबित्दै भत्किएको छ। कमिसनको खेलमा कमसल निर्माण हुँदा सिराहाको विष्णुपुर गाउँपालिका 1 रजोखर नजिकै रहेको कटनियामा लाइनिङ प्यानल भत्किएको हो। कमसल निर्माण हुँदा पानीको बहावले 10 मिटर लम्बाइको प्यानल भत्काएको छ। स्ट्रक्चर पनि हाम्रो कर्मचारीहरूको त्यहाँको जिल्लाधारी कर्मचारीको लापरवाहीले गर्दाखेरि लापरवाही नै भन्नुपर्ने, त्यो लापरवाहीले गर्दाखेरि एस्केप स्ट्रक्चरमा निकास हुन नसकेकोले पानीको भार बढी भएको र माथिबाट पनि पानी त्यो जम्मा भएको कारणले त्यहाँ माटो वास भएर अलिकति त्यो स्ट्रक्चर धेरै टुटेको छैन, थोरै स्ट्रक्चर टुटेर एस्काभरिङ गरेछ। रजोखर जल उपभोक्ता संस्था मार्फत 28 लाखको लागतमा असार 13 गतेदेखि निर्माण कार्य सुरु गरेको उपभोक्ता समितिले असार 21 मा काम सम्पन्न गरेको थियो। कार्यालय मार्फत चौकीदारीमा काम गर्ने 8 जना कामदारको लापरवाहीका कारण लाइन प्यानल भत्किएपछि कार्यालयमा बोलाएर सबैको 1-1 महिनाको तलब कच्चा गरी मर्मत थालिएको छ। कमीशन के 40%, 50% के पीसीए पर काम कर रहा है, तो हिसाब से हमारे कहने जो टेंडर एक निकाले तो कमती में विधिवत सूचना निकाल के निकालियो। अभी अपना मेलो मतलब धनुषा जिला के ठेकेदार किसान के नहीं कखन को चलो अनुगमन जब भेले अनुगमन वाला समिति सबके जना 2-2, 3-3 मान्य रहे। असारको अन्तिममा कमिसनको लेनदेनको खेलमा मर्मत गरिएकाले 3 साता नपुग्दै मर्मत गरिएको प्यानल भत्किएको स्थानीयको आरोप छ। निर्माण व्यवसायी मार्फत रजखोर जल उपभोक्ता संस्थाका पदाधिकारीले कमला सिंचाई व्यवस्थापन कार्यालयको समेत त्यसमा संलग्नता रहेको स्थानीयको दाबी छ। कमसल निर्माणका दोषीलाई कारबाही गर्न पनि उनीहरूले माग गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले सरकारको कारणले हत्या, हिंसा र भ्रष्टाचारका गतिविधिहरू बढिरहेको आरोप लगाएका छन्। नेपाली कांग्रेस तरुण विभागले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री खड्काले सरकार र सत्तारूढ दलको नेतृत्वमा हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारका गतिविधिहरू भइरहेको बताएका हुन्। महामन्त्री खड्काले सरकारको रवैया र आन्तरिक खिचातानीका कारण जनताले दुःख पाएको बताए। सरकारका कारणले, सरकारका गलत क्रियाकलापले, सरकारका गलत निर्णयले, सत्ताधारी पार्टीको गलत रवैयाले सिङ्गो देश अत्यन्त अप्ठ्यारोमा परिरहेछ र नेपाली जनतामा जुन निराशाको अवस्था बढिरहेछ। महामन्त्री खड्काले सरकारलाई खबरदारी गर्ने कुरामा कांग्रेस कमजोर नरहेको दाबी पनि गरे। कांग्रेसले प्रतिपक्षको भूमिका निभाउन नसकेको गुनासो रहे पनि कांग्रेसले शान्तिपूर्ण राजनीति मार्फत सरकारलाई खबरदारी गरिरहेको उनको भनाइ छ। महामन्त्री खड्काले सरकारका गलत निर्णय र सत्तारूढ दलको रवैयाले निराशामा रहेका जनतालाई भरोसा दिन तरुण दलले काम गर्नुपर्ने बताए। कैलालीको लम्कीमा यातायात व्यवस्था कार्यालयको स्थापना माग गर्दै आज बृहत दबावमूलक र्याली प्रदर्शन गरिएको छ। यातायात व्यवस्था कार्यालयका लागि जिल्लाको पाएक पर्ने स्थान लम्की नै रहेको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन्। कैलालीको लम्कीमा यातायात व्यवस्था कार्यालय स्थापनाका लागि दबावमूलक बृहत र्याली प्रदर्शन गरिएको छ। जिल्लाको पूर्वी क्षेत्रको समग्र विकास र नागरिकको सहजताका लागि लम्कीमा यातायात व्यवस्था कार्यालय स्थापनाको माग गर्दै दबावमूलक बृहत र्याली प्रदर्शन गरिएको हो। कैलालीका 13 स्थानीय तह मध्ये पूर्वी क्षेत्रमा पर्ने 6 वटा स्थानीय पालिकाहरूको पाएक पर्ने मध्यम स्थान लम्की नै भएका कारण यातायात व्यवस्था कार्यालय लम्कीमा नै हुनुपर्ने प्रदर्शनकारीहरूले माग राख्दै आएका छन्। अरू अन्य ठाउँमा पनि अरू साइडमा पनि उनीहरूले चाहिँ त्यस्तै दबावमूलक र्याली कार्यक्रम निकालेर उहाँहरूले पनि उता चाहियो भन्ने कारणले हाम्रो यातायात कार्यालय यो सबैलाई पाइपर्ने ठाउँ भएको कारणले यातायात कार्यालयको प्रधान कार्यालय कर्णाली यातायातको लम्कीमा भएको कारणले पनि हामीले यो यातायात सेवा कार्यालय लम्की अहिले यातायात व्यवस्था कार्यालय आफ्नो क्षेत्रमा हुनुपर्ने माग गर्दै लम्कीचुहा नगरपालिका सहित छिमेकी पालिकाहरूले पनि दबावमूलक कार्यक्रम
गर्दै आएका छन्। यातायातको चाप, लम्की क्षेत्रमै यातायात प्रणाली हुनु र सबैलाई लम्की क्षेत्रले समेट्ने तमाम आधारहरू लम्कीसँग भएको उनीहरूको दाबी रहेको छ। पूर्वी क्षेत्रको सेन्टरका रूपमा लम्कीचुवा नगरपालिका रहेको छ। दक्षिणतिर टिकापुर नगरपालिका, भजनी, जानकी गाउँपालिका, मध्यबिन्दुका रूपमा लम्कीचुवा नगरपालिका रहेको छ। त्यति मात्रै होइन, लम्कीचुवा नगरपालिकामा अत्याधिक सवारी साधनहरूको चाप रहेको छ। यहाँ यस पूर्वी क्षेत्रको सेन्टरका रूपमा लम्कीचुवा नगरपालिका रहेको छ। तसर्थ पनि लम्कीचुवा नगरपालिकामा यातायात व्यवस्था कार्यालय स्थापना हुनुपर्छ। सवारी धनी पूर्जा, सडक अनुमति पत्र, लाइसेन्स सुविधा, रुट पर्मिटका लागि धनगढी नै जानुपर्ने बाध्यता अहिले पनि कायम रहेको छ। पूर्व पश्चिम राजमार्गसँग प्रत्यक्ष लम्की क्षेत्र जोडिएको छ। यहाँको आवश्यकतालाई मध्यनजर गरी यातायात कार्यालयसँगै मालपोत र नापी कार्यालयको स्थापनाका लागि सरकारलाई दबाब दिने प्रदर्शनकारीहरूले बताए। लम्कीचुवा नगर क्षेत्र सुदूरपश्चिमको प्रवेशद्वार महेन्द्र राजमार्गसँग जोडिएको स्थानीय सबै पालिकाहरू मोहनेल गाउँपालिकाको अध्यक्षमा हुनेछ। जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, बर्तोगुरिया गाउँपालिकाको सरकारबाट लम्की क्षेत्रमा यातायात व्यवस्था कार्यालय स्थापनामा कुनै कंजुसाई भई आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिएका छन्। यहाँ यातायात लम्कीचुवाभित्र आएन भने फेरि पनि हामी यस्ता आन्दोलनहरू गरिराख्नेछौँ र हामी यो यातायातलाई माग पनि गर्नेछौँ। सवारी साधनको चाप तीव्र गतिमा बढे पनि सुदूरपश्चिम प्रदेशका 3वटा स्थानमा मात्रै यातायात व्यवस्था कार्यालय रहेका छन्। सेवा कार्यालय आफ्नो स्थानीय पालिकामा हुनुपर्ने माग गर्दै कैलालीको लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका र बर्दगोरिया गाउँपालिकाले छुट्टा छुट्टै रूपमा दबाब दिँदै आएका छन्। एबी न्यूज खबरका लागि मंगल बाँसकोटे, लम्की, कैलाली। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकामा विशेष भवन निर्माण अन्तर्गत निर्माण भइरहेका विभिन्न 4 आयोजनाको अवलोकन गरेको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर सहितको टोलीले सिंहदरबार, ललितपुरको सैबु र गोदावरी लगायतका स्थानमा निर्माण भइरहेको पूर्वाधारहरूको आज अवलोकन गरेको हो। भवन निर्माणमा कोरोना संक्रमणले आंशिक प्रभाव पारेको भए तापनि तोकिएको समय अवधिभित्रै निर्माण सम्पन्न हुने गरी काम भइरहेको मन्त्रालयले जनाएको छ। अहिलेको परिवेश यो स्ट्रक्चरहरू हेर्दाखेरि त्यसलाई पुरा गर्नको लागि केही समय लाग्ने रहेछ। त्यो समय चाहिँ मलाई लाग्छ अब जुन सरकारको पोलिसी अनुसार चाहिँ 2 वर्षभित्र बनाउने भनेको छ, सबै बिल्डिङहरू 2 वर्षभित्र बन्छ। सिंहदरबारमा संघीय संसद भवन, ललितपुरको सैबु भैँसीपाटीमा राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय निर्माण भइरहेको छ। ललितपुरकै गोदाबारीको 3000 सिट क्षमताको सम्मेलन केन्द्र पनि निर्माणाधीन अवस्थामै रहेको छ। 3 वर्ष निर्माण समय रहेको आयोजनाको प्रगति अहिलेसम्म 7% मात्रै रहेको छ। लगभग 26% बिलोमा चाहिँ अहिले हामी एउटा सम्झौता गरी कार्य अगाडि बढिरहेका छौँ र यसको चाहिँ हामीले एग्रिमेन्ट चाहिँ 2076 सालको सोक्सोर चाहिँ हामीले एग्रिमेन्ट गरेर करिब 3 वर्षको अवधिमा सम्पन्न गर्ने गरी 2077 होइन 69 हुन्छ, असोज 15 गते भित्रमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। संसद भवन 6 अर्ब 92 करोड, सैबुमा सभामुख, मन्त्री र प्रदेश र मुख्यमन्त्री आवास 1 अर्ब 3 करोड 46 लाख 83 हजार अनि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास 72 करोड 47 लाख 94 हजारमा निर्माण भइरहेको छ। ललितपुरको गोदावरीमा सम्मेलन केन्द्र भने 58 करोड 24 लाखमा निर्माण भइरहेको बताइएको छ। रौतहटको परोहा नगरपालिका 8 नरकटियामा नेपाल भारत सीमा क्षेत्रमा झडप भएको छ। नरकटियाको नेपाल भारत सीमामा शुक्रबार साँझ ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूमाथि भारतीय महिलाहरूले हातपात गरेपछि सो स्थानमा झडप भएको थियो। सीमानाका बन्द रहेको अवस्थामा 2 भारतीय महिलाहरू घाँस काट्न नेपाल क्षेत्रमा प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले प्रवेश गर्न नदिएपछि उनीहरूले सुरक्षाकर्मी माथि नै हातपात गर्न खोजेका थिए। कोरोना संक्रमणका कारण सीमानाका बन्द भएका बेला भारतीयहरूलाई नेपाल प्रवेश गर्न रोक लगाएको विषयमा सुरु भएको विवादले उग्र रूप लिएपछि भिडलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 1 राउन्ड हवाई फायर समेत गरेको सशस्त्र प्रहरी बल 11 नम्बर गणले जनाएको छ। घाँस दाउराका लागि नेपालतर्फ प्रवेश गर्न खोज्ने भारतको पूर्वी चम्पारण कबैया पञ्चायत 6 खर्सलाहाका सीमा देवी कुशवाहाले आफूले बोकेको हँसिया प्रहार गरी सशस्त्र प्रहरीका एक जवानलाई घाइते बनाएपछि हवाई फायर गर्नु परेको गणले जनाएको छ।
घटनाले उग्र रूप लिएपछि 11 नम्बर गणबाट 50 जना र इलाका प्रहरी कार्यालय मौलापुरबाट 35 जनाको थप सुरक्षाकर्मीको टोली परिचालन गरिएको थियो। घटनामा संलग्न रहेका भारतीय नागरिक रविन्द्र प्रसाद कुशवाहालाई पक्राउ गरी प्रहरी चौकी नरकटियामा राखिएको छ। घटना पश्चात सशस्त्र प्रहरी बल 2 छिन्नमस्ता बाहिनीका डिआइजी कृष्ण भक्त ब्रह्मचार्यले समेत घटनास्थलको स्थलगत निरीक्षण गरेका थिए। अहिले सीमा क्षेत्रको अवस्था सामान्य रहेको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि केही स्थानमा वर्षा हुनुका साथै प्रदेश 1 का 1 वा 2 स्थानमा भारी वर्षाको साथै मेघगर्जन र चट्याङको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।